समस्या पहिले समाधान चाहिँ हुन्न होइन, यो बाटो चाहिँ मेन समस्या रहेछ, समाधान गर्नलाई विजयी गर्नुपर्ने हुन्छ। अब केन्द्र सरकार र उसको बारेमा पर्याप्त भएको छ तर भएको छैन भन्ने कुरो कारण भएको छैन भन्ने कुरो गर्नेमा आएको छ। अनि अरू कुरा तपाईँको यहाँ मेन चाहिँ पानीको समस्या हो, नालीको समस्या हो, त्यो नालीहरूको चाहिँ यहाँ समाधान हुन्थ्यो, त्यो खासै हिजोको समस्या होइन अरू भन्दा पनि होइन। त्यसले त्यो अब बारेमा राम्रो हुन्छ तपाईँले। अब त्यो नाली अब बुझिएको थियो, त्यो नालीलाई सफा गर्ने काम गरेर हो मैले आफ्नो व्यक्तिगत खर्चमा, मेरो त्यो 20-25 हजार जति खर्च भयो, लेबरले ट्याक्टर तपाईँले तपाईँले जेसिबी गरेर कति खर्च भयो त्यही समितिमा यो बाटो चाहिँ सबै त्यहाँ फोहोर त्यहाँ त्यहाँ फाल्थे भनेको, त्यो मान्छेहरू चाहिँ रातभर हिँड्ने बाटोमा एउटा बाटोमा चाहिँ सिक्न थाल्थेँ। त्यो बाटोमा मैले चाहिँ मान्छे लिएर लगाएर त्यो बाटो पुगेँ, त्यहाँ बाटोहरू त्यहाँ पुगेको ब्लकहरू त्यहाँ सबै थाल्नु त्यहाँ बाटो पनि तपाईँले आफै गरेर हेर्नुहुन्छ। अहिले नाली पनि कालीबाट पुरै नाली सफा हेर्ने हो, मैले पुजा साथी नालीमा त भुटा ब्लक हुन्थ्यो, त्यो ब्लकलाई पुरै मान्छे सेल खोलेर तलको सेल थोक्र माटो फालेर त्यो सिलो भाडा पुरै माटो भन्ने मान्छे भन्दा होइन। तपाईँको कृषि भेरिने बाटोमा अलिअलि कहिले पाखामा ल्याएको पानी तपाईँले होइन ना गरम भरियो भने राति आउट जान्छ क्या पानी, त्यसले कहिले हिलो हुन्छ तपाईँको यो पानी समस्या, त्यसलाई कन्ट्रोल गर्दाखेरि तपाईँ यो पानी हिलो त हुँदैन अनि पिच्न होला आफ्नो नाममा चाहिँ पिच पिस्तारै होला। तर तपाईँको त्यहाँ यो पानीलाई मात्रै कन्ट्रोल गर्न सक्ने भने तपाईँ यो हिलो त्यति हुँदैन। मान्छेहरू त्यहाँ दिनको 500 मान्छे यहाँ डेली लड्छ होइन, मान्छे बाइकको चाहिँ स्लिप खाएर लड्छ, कति मेरो आँखाले पर्छ देखिरहेको छ मैले होइन, कति अब यो मेन पर्यटकको हिसाबमा एकदम मेन प्रयत्न रहेको मान्छे कति अब मान्छेहरू म बाइकको मात्र भनेको देख्छु मैले हामीसँग। यो पानीलाई मात्रै कन्ट्रोल गरेर हिलो मात्रै भएन भने त्यहाँ त हिँड्ने हुने